हेलो गाइज, वेलकम बैक टू माई चैनल। आज चाहिँ मेरो विवाह पछि को पहिलो तीज अनि म चाहिँ यहाँ पूजा गर्न आइपुगेको छु। मम्मी हुनुहुन्छ, मेरो ठुल मम्मी हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, उता मेरो अर्को ठुल मम्मी हुनुहुन्छ अनि हामी चाहिँ यहाँ पूजा गर्न आएको छौँ। अब चाहिँ हामी पहिला सुरुमा पूजा गर्छौँ अनि बल्ल ब्लग अझै कन्टिन्यू गर्छौँ। संसार शिवको म पनि शिवको उदाय जाउँला अस्ताय आउँला उदाय जाउँला को ध्यान उदाय जाउँला अस्ताय आउँला उदाय जाउँला अस्ताय आउँला मध्यानीमा गरौँला शिवजीको ध्यान मध्यानीमा गरौँला हामीले चाहिँ पूजा गरेर भ्यायौँ यहाँ सूर्य नेपालभित्र अनि अब चाहिँ हामी फेरि पनि पूजा गर्नको लागि भनेर कता जान्छौँ अब हामी यहाँबाट इच्छा होटल जान्छौँ। एकछिन इच्छा होटलमा गएर हामी फोटोसुट गर्छौँ अनि त्यसपछि हामी मन्दिरहरू घुम्दै घुम्दै जान्छौँ। आजको लागि हाम्रो बाबाले अटो नै रिजर्भ गरिदिनु भएको छ, तिमीहरूलाई जति घुम्न मन लाग्छ घुम भन्नुभएको छ, त्यही भएर चाहिँ हामी मजाले घुम्छौँ। आमा कि कान्छी छोरी छु मित्र नाम थियो स्कुल पढ्न जानलाई टाढा गाउँ थियो स्कुल पढ्न जानलाई टाढा गाउँ थियो एक दिन स्कुलबाट घरमा फर्किँदा एक दिन स्कुलबाट घरमा फर्किँदा साह्रै अवेर भए साथी पठाउँदा हामीले चाहिँ अलिकति नाचगान पनि गऱ्यौँ जाँदा जाँदै। अब फेरि पनि हामी हाम्रो अर्को गन्तव्यतिर लाग्दैछौँ। फेरि पनि अर्को मन्दिर आइपुग्यौँ। यो ठाउँमा चाहिँ मेरो सानो बेलाको एकदम धेरै यादहरू छ। यो ठाउँमा मेरो साथीहरू पनि बस्नुहुन्थ्यो, चन्दा खुसबु अनि अरू सुरज सिंह उनीहरू बस्नुहुन्थ्यो। अनि आज मलाई यहाँ आइकन चाहिँ एकदम मेरो तिनवटा साथीको एकदम धेरै धेरै याद आयो। सबभन्दा धेरै चाहिँ मलाई चन्दाको र खुसबुको याद आयो अनि यही ठाउँ हो, बचपनको एकदम मेमोरी छ। अब यहीँ चाहिँ हामी पूजा गर्न आएको छौँ ढोक्न, हामी ऊ हामी हामी भनेर हामी आएको छैनौँ। मेरो मम्मीहरूको जुम्बाको साथी उहाँहरू नै हो। ल अब हामी जान्छौँ मेरो दिदीको। हामीले चाहिँ यहाँ पनि फोटोसोटो खिचेर आइसक्यौँ, तर आमाभन्दा छोरी तरुनी भनेर म हजुरहरूलाई उदाहरण दिन्छु। मेरो आमाहरूको अहिले पनि फोटो खिचेर भ्याएको छैन। एउटा आमाको भ्याइयो हुन चाहिँ सबभन्दा बुढी मान्छेलाई सबभन्दा धेरै टाइम लाग्दो रहेछ र उहाँ आइपुग्नुभयो। अर्को बुढी मान्छेलाई एकछिन समय लाग्छ। त्यति बेला चाहिँ हामी हाम्रो बच्चा बेलाको एकदम पुरानो मन्दिर आइपुगेको छौँ। यो चाहिँ हाम्रो बच्चा बेलाको पुरानो मन्दिर हो अनि सबैजना
आइपुगे पसलमा मेरो मामा पनि हुनुहुन्छ आज तीजको दिन मामालाई पनि भेटे हेलो मामा अनि यहाँ पसल अगाडि छु म अनि यो चाहिँ हाम्रो पसल हो गाइस वहाँ हुनुहुन्छ पुरै अन्धकार ह्याप्पी तीज वहाँ व्यापार गर्दै हुनुहुन्छ म भित्र जान्छु अब पसल भित्र हामी सबै एउटै एउटै मुख भएका मान्छेहरू सँगै छौँ ह्याप्पी तीज धन्यवाद हजुर बाबा यो पसलको आकृति कोल्ड लाइन जेनेरलको प्रचार हान्दे छोरी कुन ठाउँमा छ सिमरा चक्कैमा ह्याप्पी तीज एभरेस्ट ब्याङ्कको ठ्याक्कै मुनि ग्राहकहरू देखा न अगाडि फेरि यो 20,000 फलोवर्स भएको हो नि त यो चाहिँ छैन ल है साथीहरू हजुरहरू सिमलातिर हुनुहुन्छ भने मेरो पसलमा आएर यो गफ सुन्न आउनु होला पक्कै पनि गफ गर्नलाई गफ गर्न आएछ सामान त यसै किन्नुहुन्छ नि फेरि पनि बाबाले जबरजस्ती तिमीहरू औडा मन्दिर हेरेर आओ घुमेर आओ भनेर हामीलाई पठाउनु भयो त्यही भएर चाहिँ हामी फेरि औडा जाँदैछौँ हजुरहरूलाई कस्तो फिल भइरहेछ त आजको दिन साह्रै रमाइलो भयो आजको दिन चाहिँ क्रिकेटमा भन्नुपर्दा साह्रै रमाइलो भयो फाइनली घर आइपुगेँ मेरो सासु मम्मी पनि पूजा गरेर बल्ल भेट भयो सासु बुहारीको ल हेलो हेलो अनि आज तपाईँ बुहारीलाई छोडेर मन्दिर जानुभयो अनि बुहारीले पनि मलाई छोडेर माइक जानु हो सही कुरा अनि बाबा ओहो हाम्रो बाबालाई त सेल पार्टी पो भएर रहेछ ठिक छ चोखो आज हाम्रो बाबाले चोखो सेल खाइसकेछ ए बाबा हेर ह्याप्पी तीज बाबाले मुखमा खानेकुरा हाल्नु भयो भने लजाउनु भयो हेलो ह्याप्पी तीज बाबा ल यताबाट हेलो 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 ल सबैजनालाई मैले हाम्रो तर्फबाट हाम्रो परिवारको तर्फबाट ह्याप्पी तीज रविश चाहिँ आउनु भएन किनभने उहाँलाई टी सर्ट लाउँदाखेरि गर्मी हुन्छ त्यही भएर उहाँ चाहिँ भित्रै हुनुहुन्छ अब हाम्रो तर्फबाट सबैलाई ह्याप्पी तीज भनिदिनु ओके अब चाहिँ हामी यहाँ आरती गर्न थाल्दैछौँ मम्मीले सामानहरू रेडी गर्दै हुनुहुन्छ म चाहिँ यहाँ आरती गर्नलाई अब यहाँ आरती गरेर अनि म उता माइत पनि गएर आरती गर्छु अनि बल्ल खानेकुरा खान्छु गाइज गाइजी अब चाहिँ मेरो माइती घरको आरती हुँदैछ मम्मीले सो गाइज यतिखेर चाहिँ हाम्रो माइती घरको आरती हुँदैछ आज खाल्साको दिन अस्ति दर खाइयो होइन त हिजो निराहार व्रत बसियो होइन अब आज खाल्साको दिन अब हाम्रो चाहिँ चलन अनुसार खाल्साको दिनमा र पञ्चमीको दिनमा छोरी मान्छेले पकाएको भात छोएको खाना हुँदैन पकाएको खाना हुँदैन छोरो मान्छेले त्यो दुई दिन चाहिँ पकाएर खानिदिनुपर्छ भन्ने चलन अनुसार मैले चाहिँ जे जति जाने यो खानेकुरो बनाएँ बनाएको अब यो आफ्नो आफ्नो भातको खानालाई यो उसमा हेरियो उसको लागि पितृको लागि महादेवको लागि पितृको लागि र आफ्ना सम्पूर्ण कुलदेवताहरूको लागि भनेर आआफ्नो भागबाट अलिअलि पहिला यो पानी चोखो पानीले यसलाई घुमाउनु हातले लिएर अनि आआफ्नो भागबाट जुन जुन भाग हो त्यहाँबाट त्यहाँ देवतालाई चढाउनु अनि कृष्ण अर्पण गरेर शिरतिर चाहिँ चढाएर आकाशमा धरतीमा चढाएर अनि खान सुरु गरेर ल अनि आज चाहिँ पञ्चमीको लागि हामी दत्युन केलाउने काम गर्दैछौँ यहाँ चाहिँ हाम्रो दत्युन रेडी छ अलिअलि हामीले यहाँ बाँधेर राखिसकेको छौँ अनि यता चाहिँ मेरो दिदी मेरो सासु मम्मी अनि मेरो भाउजू अनि मेरो हिरोइन मम हेलो मम्मी अनि हामी यहाँ सबैजना बसेर
दत्युन केलाउँदैछम अनि कति जनाले चाहिँ मलाई सोध्नु भएको थियो तपाईले केरे बुढालाई पनि ससुराल लिएर जानुभा माइत लिएर जानुभा भनेर सोधिरहनु भएको थियो मैले मेरो बुढालाई माइत लिएर गएन म चाहिँ घर गएको मेरो माइत र घर नजिकै छ धेरै जनाले मलाई हिजोको उसमा सोधिरहनु भएको थियो अनि त्यही हो आज चाहिँ मैले यहाँ दत्युन केलाइरहेको छु अनि मेरो माइत र घर नजिकै भएको कारणले गर्दा सासु मम्मी पनि सँगै हुनुहुन्छ मम्मी पनि सँगै हुनुहुन्छ भाउजू दिदी छ हामी सबैजना सँगै छौँ अनि अब हजुरलाई चाहिँ म आजदेखिबाट भोलिसम्मको कम्प्लिट ब्लग देखाउँछु है त हामी चाहिँ आइपुगिसक्यौँ अब खोलामा धेरैजना नुहाइरहनु भएको छ अब उहाँको पर्सनल लुगाहरू देखाउनु भएन है यस यहाँ खोला पनि ठिकै रहेछ मैले त पानी नै छैन होला खोलामा भन्नु थालेको थिएँ तर खोलामा पानी छेदैछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू अब म पञ्चमी नुहाउँछु गाइस मेरो बिहे पछिको पहिलो पञ्चमी अब चाहिँ यतैतिर ठिक होला जस्तो लाग्यो हाम्रो मम्मीको ग्रुपहरू यता हुनुहुन्छ अनि अब स्टार्ट गर्नु पऱ्यो पञ्चमी पूजा हुँदैछ यहाँ नुहाइ धुवाइ गरेर झर्ना पनि रहेछ झर्ना पनि आउँदै हुन्छ दिदी बहिनी र हामी चाहिँ यहाँ खोला कटेर जान्छ हामी तिन नम्बर पुलमा नुहाउन आएको हामीले चाहिँ नुहाएर भ्यायौँ ड्रेस पनि चेन्ज गऱ्यौँ अब हामी यहाँ ऋषि पूजा गर्छौँ ऋषि होइन ऋषि पूजा अब चाहिँ हामी पञ्चमी पूजा गर्न भनेर यहाँ नुहाइ धुवाइ गरेर ऋषि पूजा गरेर पञ्चमी पूजा गर्नको लागि भनेर जाँदै छौँ Thank you.